नमस्कार, म नेपाल प्रकाश अधिकारी। तपाईहरूबीच आज आमाको सपना कविताको अभ्यासको चर्चा लिएर उपस्थित भएको छु। स्वीकार्नुहोस्। क्रान्तिकारी चेत भएका कवि गोपाल प्रसाद रिमालद्वारा लेखिएको आमाको सपना कवितामा केही अभ्यासहरू दिएको छ। सुरुमा दिएको छ शब्दभण्डार। शब्दभण्डार अन्तर्गत उस्तै अर्थ दिने शब्दबीज जोडा मिलाउनुहोस् भनिएको छ। मैले यहाँ मिलाएर उत्तर मात्र राखेको छु। उषा झिसमिसे उज्यालो, सपना रमाइलो भविष्यको आशा वा कल्पना, यौवन युवा अवस्था, कलिलो कलकलाउँदो, सङ्ग्राम लडाईँ अथवा युद्ध, जडता मूर्खता, कण्ठ घाँटी, आशा चाहेको वस्तु पाउने इच्छा। यो हामीलाई दिएको छ र यसरी जोडा मिलाइयो। अब अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। यसको उत्तर हुन सक्छन् राति जमिन रुख पात आदिमा पर्ने पानीका ससना थोप्ला, जसलाई हामी शीत भनेर भन्छौँ। यो हरियोमा दिएको उत्तर हुन्। ओठमा राखी दाहिने कुमतिर फर्काई बजाइने बाँस, निगालो आदिबाट बनाइएको बाजा बाँसुरी, लिने वा समात्ने काम ग्रहण, सिर्जना गर्ने क्षमता सिर्जना शक्ति, सन्तुष्ट हुने वा पार्ने वचन सान्त्वना। त्यस्तै बेगसित चलेको हावा आँधी। 3 नम्बरमा दिएका शब्दको पर्यायवाची शब्द लेख्नुहोस् र तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनिएको छ। सुरुमा मैले तपाईहरूबीच पर्यायवाची शब्द प्रस्तुत गर्न चाहन्छु। वायु हावा। यसका अरू शब्दहरू पनि पर्यायवाची शब्दको रूपमा हुन सक्छन्, तर मैले यहाँ यिनीहरूलाई सूचीबद्ध गरेँ। वायु हावा, आमा माता, मधुर मिठो, गरिमा महत्त्व, करुणा दया माया, नगर सहर, दक्ष निपुण, एकान्त सुनसान, धरती पृथ्वी, शिशु बालक। अब यी पर्यायवाची शब्दहरू प्रयोग गरेर मैले वाक्य निर्माण गरेको छु। वाक्य निर्माण यस प्रकार छ। हावा, हामी थुप्रै वाक्य बनाउन सक्छौँ एउटा शब्द प्रयोग गरेर। मैले नमुनाको रूपमा निर्माण गरेका वाक्य चाहिँ यस प्रकार छन्। वैज्ञानिकहरूले पानीबाट मात्र होइन हावाबाट समेत बिजुली निकाल्न सक्ने तथ्य प्रमाणित गरेका छन्। थुप्रै वाक्य हुन सक्छ हैन, मैले पनि भनिसकेँ। माता भनिन्छ पुत्र कुपुत्र हुन सक्लान्, तर माता कहिल्यै कुमाता हुन सक्दिनन्। मिठो, तिम्रो के जान्छ र, सबैसँग मिठो बोली बोल्ने गर न बाबु। महत्त्व, शिक्षाको महत्त्व थाहा पाएर आज परिश्रम गर्नेहरूले भोलि पछुताउनु पर्दैन। माया, माया यस्तो भाषा हो संसारका हरेक देशका बासिन्दाले बोध गर्न सक्छन्, बुझ्न सक्दछन्। सहर, वास्तवमा नेपालको योजना सहर होइन गाउँ हेरेर निर्माण गर्नुपर्छ। निपुण, धेरै क्षेत्रमा सामान्य ज्ञान हासिल गर्नुभन्दा विशेष क्षेत्रमा निपुण हुनु बुद्धिमानी हुन्छ। सुनसान, बसाइसराईका कारण कतिपय गाउँ त सुनसान बनेका छन्। पृथ्वी, यो पृथ्वी मानवको मात्र होइन सम्पूर्ण प्राणीहरूको साझा घर हो। बालक, फूल बालक र सङ्गीत मन नपर्ने मानिस कोही पनि हुँदैन। मैले फेरि तपाईँलाई एकपल्ट बुझाएँ। हाम्रो अभ्यासको नम्बर 3 मा केही शब्दहरू दियो, त्यसको पर्यायवाची शब्द लेखेर वाक्यमा प्रयोग गर्न भनियो। जस्तै वायुको पर्यायवाची शब्द हावा लेखियो र हावाको मैले वाक्यमा प्रयोग यसरी गरेँ। त्यस्तै अरू शब्दको पनि। नम्बर 4 मा दिएका उखानको प्रयोग गरी आफ्नो जन्मस्थानको वर्णन गर्नुहोस् भनेको छ। एकले थुकी सुकी, सयले थुकी नदी, एउटा उखान। नजिकको तीर्थ हेला, जिउँदाको जन्ती मर्दाको मलामी, आफू भलो त जगतै भलो, एक हातले ताली बज्दैन। यसको उत्तर मैले चाहिँ यस प्रकार लेखेको छु।
म गोर्खाको सुन्दर गाउँ मिरकोटमा जन्मेको हुँ। समयको लामो कालखण्ड उक्त ठाउँ विकासका हिसाबले पछि परे पनि अहिले क्रमिक विकासको चरणमा छ। एकले थुकी सुकी सयले थुकी नदी भने झैँ सबैको ससानो सहयोगमा बाटो, पुल, पुलेसा, विद्यालय निर्माण भएका छन्। हिजो नजिकको तीर्थ हेला गरेर छोराछोरी पढाउन सहर झरेकाहरू गाउँकै स्कुल राम्रो भन्दै धमाधम फर्किरहेका छन्। छिमेकी भनेका जिउँदाका जन्ती र मर्दाका मलामी हुन् भन्ने कुरा बुझेका गाउँलेहरू आजकल ससानो कुरामा विवाद गर्दैनन्, बरु सहन्छन्। हिजो हरेक कुरामा अरूका खोट देख्नेहरू आज आफू भलो त जगतै भलो भन्दै आफ्ना कमी कमजोरीप्रति गम्भीर आत्मसमीक्षा गर्दैछन्। यस गाउँमा धनी र गरिब तथा विभिन्न जात जातिबीच विशेष सहयोग र उच्च हार्दिकता छ। यस्तो लाग्छ उनीहरूले एक हातले ताली बज्दैन भन्ने कुरा राम्ररी बुझेका छन्। मैले दिएका उखानहरूलाई यो रूपमा प्रयोग गरेर एउटा नमुना अनुच्छेद बनाएँ आफ्नो जन्मस्थानको वर्णन गर्दै। तपाईँ पनि यसरी नै बनाउने अभ्यास गर्न सक्नुहुन्छ। नम्बर 5 मा दिएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायता लिई तिनको अर्थ पनि लेख्नुहोस् भनेको छ। यो हामीले कक्षा 11 मा शब्दकोशको प्रयोग, यसको महत्त्वका बारेमा अध्ययन गरिसकेका छौँ। त्यसको आधारमा दिएका शब्दलाई शब्दकोशीय क्रममा मिलाउनु पर्यो। त्यस्तै दिएका शब्दहरूको अर्थ पनि लेख्नु पर्यो। यी शब्दहरूको अनुक्रममा दिइएको छ: अधिवक्ता, अध्यादेश, त्यस पछाडि इजलास, कायलनामा, जमानत, तारिख र अन्य शब्दहरू क्रमशः छन्। म तिनीहरूको अर्थ पनि तपाईहरु समक्ष प्रस्तुत गर्ने अनुमति माग्दछु। अधिवक्ता, अदालतमा झगडिया वा वादी प्रतिवादीका तर्फबाट बहस गर्ने कानुनी विशेषज्ञलाई हामी अधिवक्ता भन्छौँ। वकिल पनि भनेर भन्ने गरिन्छ साधारण भाषामा। अध्यादेश, संसदको अधिवेशन नभएको बेला निश्चित अवधिका लागि सरकारको सिफारिसमा राष्ट्राध्यक्षबाट जारी गरिने आदेश, अस्थायी ऐन कानुन। यो नेपालको राजनीतिक वृत्तमा अहिले निकै चर्चामा रहेको शब्द हो। अधि प्लस आदेश, अध्यादेश। इजलास, मुद्दा मामिला हेर्ने न्यायिक निकाय, अदालत, कचहरी। मुद्दाको सुनवाई हुँदा न्यायाधीश बस्ने ठाउँलाई पनि हामी इजलास भनेर भन्न सक्छौँ। कायलनामा, कसुर अथवा गल्ती स्वीकार गरेर लेखिएको कागज, गरेर गराएर लेखिएको कागज। जमानत, मुद्दा मामिला पर्दा ठेक्कापट्टा वा ऋण लिँदा अर्थात् निर्वाचनमा सम्बन्धित निकायले जम्मा गर्न तोकेको रकमलाई हामी जमानत भन्छौँ। तारिख, अड्डा अदालतमा कुनै व्यक्तिलाई हाजिर हुन तोकिएको मिति वा त्यस्तो कुरा लेखिएको कागज। यो अङ्ग्रेजी डेटलाई पनि हामी तारिख भन्ने चलन छ। तर यहाँ चाहिँ त्यो प्रसङ्गमा बुझ्नुपर्छ, यो सबै कानुनसँग सम्बन्धित प्राविधिक शब्दहरू, विशेष शब्दहरू प्रयोग भएका छन्। यहाँ देवानी, लेनदेन सम्बन्धी। देवानी मुद्दा भन्नाले हामी लेनदेन सम्बन्धी मुद्दा भनेर बुझ्छौँ। फौजदारी, कुटपिट, हत्या, चोरी आदिसँग सम्बन्धित मुद्दालाई हामी फौजदारी मुद्दा भनेर बुझ्दछौँ। बिगो, कसैको नोक्सानी गरे बापत तिर्नुपर्ने जरिमाना वा त्यस्तो रकम, कसुरदारले बुझाउनु पर्ने धनमाल। मुचुल्का, कुनै घटना वा गतिविधिको सर्जिमन गरेर लेखिएको कागज, स्थलगत लिखित विवरण। मुचुल्का उठाउने भनेको त्यो प्रकारको विवरण उठाउने। वारेस, झगडियाको अनुपस्थितिमा मुद्दाको कारबाही हेर्न खटिएको प्रतिनिधि। विधेयक, संसदमा छलफलका लागि प्रस्तुत गरिएको कानुनको मस्यौदा अर्थात् संसदमा विचारार्थ प्रस्तुत ऐन। शनाखत, अड्डामा आफै उपस्थित भई र यो काम मैले गरेको वा देखेको हो भन्ने भाकामा लेखेर गरिने सही छापलाई हामी शनाखत भनेर भन्ने गर्छौँ। सरजमिन, सम्बन्धित स्थलमा गएर प्रमाणका लागि घटनाबारे बुझ्ने विवरण आदि लिने काम वा त्यस्तो गतिविधि। हदम्याद, कुनै काम गरिसक्ने अन्तिम म्याद वा सीमा, हदम्याद। अब महत्त्वपूर्ण खण्डमा हामी प्रवेश गर्दैछौँ। महत्त्वपूर्ण यो मानेमा कि परीक्षाको दृष्टिकोणले मात्रै भन्न खोजेको। पहिला हामीले प्रस्तुत गरेको शब्द भण्डारका कतिपय कुराहरू तिनीहरू पनि अत्यन्त महत्त्व राख्छन् जीवनमा। परीक्षाको दृष्टिकोणले चाहिँ
यस्ता प्रकारका प्रश्नहरू अलि महत्त्वपूर्ण छन्। दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। यहाँ कवितांश यस प्रकार छ। आमा त्यो आउँछ र, हो बा त्यो आउँछ। त्यो बिहानको सूर्य झैँ उज्यालो छर्दै आउँछ, त्यसको कम्मरमा झन्डिएको शीत जस्तै टल्कने तिमी एक हतियार देख्नेछौ, त्यसैले ऊ अधर्मसित लड्नेछ। त्यो आउँदा तिमी पहिले त सपना हो कि भनेर छामछुम गर्नेछौ, तर त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउँछ। प्रश्नहरू यस प्रकार छन्। हरियो रङमा प्रश्न सोधिएको छ र कालोमा उत्तर दिएको छ। त्यो र तिमी भनेका को हुन्? यस कवितामा प्रतीकको व्यवस्था गरिएको छ, प्रतीकको प्रयोग गरिएको छ। कवितालाई तार्किक ढङ्गले पुष्टि गर्न सक्ने हिसाबले हामी कविताको आफ्नै प्रकारले व्याख्या पनि गर्न सक्छौँ। एउटै प्रतीकले विभिन्न परिस्थितिमा विभिन्न अर्थ पनि लगाउन सक्छन्, सङ्केत पनि गर्न सक्छन्। यहाँ चाहिँ त्यो र तिमी भनेका को हुन् भन्ने सन्दर्भमा मैले चाहिँ यसमा कवितामा त्यो भनेको क्रान्ति वा विद्रोह हो भने तिमी भनेको छोरा, सन्तान तथा सचेत जनता हुन् भनेर यसलाई धारणा प्रस्तुत गरेको छु। किन क्रान्तिको आवश्यकता परेको हो? त्यति बेलाको सरकार निरङ्कुश थियो, बन्यो, समाजमा अन्याय र अधर्म बढ्यो, जनताहरूले पढ्न, लेख्न, निर्वाध बोल्न र व्यवसाय गर्न पाएनन्, समाज रोगी बन्दै गयो, जनताले जीवन रक्षाका लागि अर्काको आश्रय खोज्नुपर्ने अवस्था आयो, उनीहरूमा आत्मविश्वास भएन। तसर्थ निरङ्कुशताको अन्त्य गर्दै समाजमा सुशासन, समानता, सदाचारिता, पारदर्शिता कायम गराउन क्रान्तिको आवश्यकता परेको हो। अन्तिम वाक्य, निरङ्कुशताको अन्त्य गर्दै समाजमा सुशासन, समानता, सदाचारिता, पारदर्शिता कायम गराउन क्रान्तिको आवश्यकता परेको हो। त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउँछ भन्नुको तात्पर्य के हो? मेरो विचारमा हिउँ र आगोको प्रभाव सबैलाई समान रूपमा पर्दछ। यिनको प्रभावबाट चाहेर पनि कोही टाढा भाग्न सक्दैन। जब महान क्रान्ति हुन्छ तब क्रान्तिबाट कोही पनि अछुतो रहन मिल्दैन, सक्दैन। हरेक तह र तबकाका सबै मानिसहरूलाई यसले प्रभावित पारेर छाड्छ भन्नु हिउँ र आगो भन्दा पनि बढ्ता छोइने भएर आउँछ भन्नुको तात्पर्य हो। माथिको कवितांशमा कस्तो शैलीको प्रयोग गरिएको छ? त्यो, तिमी, बिहानको सूर्य, शीत जस्ता प्रतीकात्मक शब्दहरू प्रयोग गरी संवादात्मक रूपमा आएको उक्त कवितांशमा आन्तरिक लय सहितको गद्य शैली प्रयोग भएको छ। अर्को नम्बर 4 मा तलको कवितांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ र यहाँ पनि एउटा कवितांश दिएको छ। हो र आमा, हो, तिमी जन्मदा तिम्रो कलिलो अनुहारमा त्यसकै छाया देख्ने आशा गरेकी थिएँ। तिम्रो हिस्सी परेको हँसाइमा त्यसैको सुन्दर छवि, तिम्रो तोते बोलीमा त्यसैको मधुर ध्वनि। तर त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ। त्यो तिमी नै हौला भन्ने मेरो यौवनभरिको सपना थियो। प्रश्न छ, आमाको सपना के थियो? उत्तर, यसले अलिकति पुष्ट्याइ खोज्छ। कविता र लेखक बाँचेको त्यस युग तथा परिवेश निहाल्ने हो भने त्यति बेलाको सरकार निरङ्कुश थियो। सीमित व्यक्तिको हुकुमको भरमा राज्य चलेको थियो। समाजमा अन्याय र अधर्म बढ्दै गइरहेको थियो। जनताहरूले पढ्ने, लेख्ने, निर्वाध बोल्ने र स्वतन्त्रतापूर्वक व्यवसाय गर्न पाएका थिएनन्। सुशासन र सदाचारिता थिएन। जनताहरू पराधीन थिए। यसरी समाज दिन प्रतिदिन रोगी बन्दै गयो। यस्तो अवस्थामा कुनै महान सन्तान जन्मिएर उसले क्रान्तिको शङ्खघोष गर्नेछ। त्यस क्रान्तिलाई सबै नवयुवा युवतीले साथ दिनेछन्। कोही पनि अप्रभावित नहुने उक्त क्रान्ति सफल भएर देशमा उज्यालो अर्थात् पारदर्शिता छाई जनताको जीवन स्तरमा सकारात्मक परिवर्तन आउनेछ। त्यो क्रान्ति छिटोभन्दा छिटो हुनुपर्छ, हुनेछ भन्ने सपना कविको थियो। यसलाई यो भाव आउने गरी तपाईहरूले आफ्नै भाषामा मिलाएर लेख्न सक्नुहुनेछ। कुनै महान सन्तान जन्मिएर उसले क्रान्तिको शङ्खघोष गर्नेछ। त्यस क्रान्तिलाई सबै नवयुवा युवतीले, सन्तानहरूले साथ दिनेछन्। कोही पनि अप्रभावित हुँदैनन् उक्त क्रान्तिबाट।
उक्त क्रान्ति सफल भएर छाड्छ, अर्थात् देशमा उज्यालो पारदर्शिता छाई जनताको जीवन स्तरमा देखिने गरी सकारात्मक परिवर्तन आउनेछ, त्यो क्रान्ति छिटोभन्दा छिटो हुनुपर्छ भन्ने कविको सपना थियो। नम्बर खमा प्रश्न सोधिएको छ, त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्नुको तात्पर्य के हो? कविताका विभिन्न ठाउँमा प्रतीकात्मक शब्दहरू आएका छन् जसका कारण कविता थप प्रभावकारी बनेको छ। यहाँ प्रयुक्त त्यो मिठो गीतले अन्तर्यमा सबैको हित गर्ने क्रान्ति अर्थात् विद्रोहलाई जनाएको छ। यस पहिले पनि कवि तथा परिवर्तनको चाहना गर्ने व्यक्तिलाई क्रान्ति हुन्छ भन्ने विश्वास लागेको थियो, तर त्यो विद्रोहले विविध कारणले पूर्णता पाउन सकेन। त्यही पूर्णता पाउन नसकेको विद्रोहलाई कविले सबैलाई आनन्द दिने गीतसँग तुलना गर्दै गीतलाई बाँसुरीले साथ दिए जसो गरी आफ्ना सन्तानले उक्त आन्दोलनलाई साथ दिन नसकेको तात्पर्य व्यक्त भएको छ यस वाक्यांश, अर्थात् त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्ने पदावलीमा। धन्यवाद। पुनः अभ्यासका क्रममा अर्थात् विभिन्न पाठहरूको विचार विमर्श र व्याख्या गर्ने क्रममा हामीहरूको भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि